नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाल। संसदमा बजेटको विषयमा निकै पेचिलो सवाल जवाफ भइरहेको छ। नीति तथा कार्यक्रम पास भएको छ। बजेट कस्तो आउँछ यो विषय आम मानिसको चासोको विषय बनेको छ। राष्ट्र बैंकको गभर्नरको विषय पनि अत्यन्तै पेचिलो बनेको छ। सरकारमा रहेका दुई दल बीचको सहमति भए पनि तर राष्ट्र बैंक भित्रकै किचलोले अब गभर्नरको विषय अझ नै पेचिलो हुने सम्भावना देखिएको छ, किनकि गभर्नरको विषय यतिखेर अदालतसम्म पुगेको छ र त्योसँगै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको विषय पनि प्रतिपक्षले अर्कै ढङ्गले प्रस्तुत गर्ने प्रयास गरेको छ। प्रतिपक्षले ओली नेतृत्वको सरकार धेरै जान नसक्ने खालको टिप्पणी गरेको छ र पुष्पकमल दाहाल प्रचण्डको यो जिकिर कति सत्य हुन्छ यो पनि आम मानिसको चासोको विषय बनेको छ भने त्योसँगै राजावादीले फेरि आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। एकचोटि झन्डै ब्याकफायर भएको आन्दोलन फेरि राजावादी अथवा विशेष गरी राप्रपाले त्यो प्रयास गरिएको छ। यो प्रयास कति सार्थक सफल हुन्छ यो पनि यतिखेर चासोको विषय बनेको छ। अहिले यतिखेर आम निराशा छ र ओली नेतृत्वको सरकारले के गर्छ र के गर्नुपर्छ यो विषय निकै पेचिलो बनेको छ। प्रतिपक्ष सशक्त रूपमा सरकारको विरुद्धमा सडकमा उत्रिएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका सांसद युवा नेता मान बहादुर गुरुङ। यहाँलाई स्वागत छ। नमस्ते। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राप्रपाका उपाध्यक्ष हेमजङ गुरुङ। यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी नेत्री सांसद दिलकुमारी शाह। यहाँलाई पनि स्वागत छ। यहाँहरू तीनैजनालाई म स्वागत गर्छु। गुरुङज्यूबाट यो म कार्यक्रम प्रारम्भ गर्छु। अब ओली सरकारको 10 महिना भयो। बजेट नीति तथा कार्यक्रम पनि आयो। बजेटको पनि आउने तयारीमा छ। अब बजेट कस्तो आउँछ भनेर भन्दाखेरि प्रधानमन्त्रीले भनिसक्नुभयो यसले क्रमभङ्गता गर्छ, नयाँ कुरा दिन्छ, पुराना कुराको निरन्तरता नगर पनि सक्छ भन्नुभएको छ। के भन्न खोजे? हो भन्न खोजे चाहिँ के हो? मान्छेले अलिकति बुझेका छन्। बजेटको चासो धेरै छ। एक हिसाबले नीति तथा कार्यक्रम यो समय सान्दर्भिक नै आएको छ। नेपाली जनताको पक्षमा देशको पक्षमा नै आएको छ। हुन त यो निरन्तरता पनि हो, तरिका त्यही नै हो, ढाँचा त्यही नै हो। निरन्तरता पनि हो, क्रमभङ्गता पनि हो। क्रमभङ्गता भन्नाले यस्तो हो, सांस्कृतिक र ढाँचा परिवर्तन भन्नको निम्ति के भन्न खोजेको हो भने हामीसँग धेरै क्रोनिक योजनाहरू पनि छन्। अब गर्न सक्ने र चाहिँ तपाईँको हुन सक्ने योजनाहरूलाई मात्रै तपाईँको ल्याउने भन्ने कुरा पनि छ। कतिपय कार्यविधिहरू सार्वजनिक गर्न सक्ने र हुन सक्ने सम्पन्न हुन सक्ने खालको यसपल्ट केपी ओलीको जस्तो अब त्यो खालको नारा होइन। अब पानी जहाँदेखि ग्याससम्मको विषय एक हिसाबले भन्ने हो भने अब एउटा योजना 1 अरब छ उदाहरणको लागि। 1 अरब सम्पन्न गर्नुपर्ने छ तर चाहिँ पैसा छुट्याउँछ 1 लाख वा 1 करोड चाहिँ तपाईँको छुट्याउँछ। 1 अरबको योजनालाई 1 करोडमा छुट्याउनु भनेको 80 वर्ष लाग्ने पनि हो। त्यसैले अब यस्तो खालको योजनाहरू भन्दा पनि अति आवश्यक जनतालाई अति आवश्यक हुने वा देशलाई अति आवश्यक हुने चाहिँ तपाईँको योजनाहरूलाई पहिलो प्रायोरिटीमा ल्याउने। तपाईँको क्षेत्रमा अब 1 लाखको बजेट पर्दैन? अब मेरो क्षेत्रमा 1 लाखको बजेट पर्दैन, किनकि बजेट सकिएपछि सांसदहरू रातो किताब बोकेर मगा आइपुग्छ। 1 लाखको बजेट हाल्ने, बजेटको माग छ 1 अर्बको, किताबै बोकेर आउँछ। अब 1 अरबको योजना तपाईँको 1 करोड छुट्याएर 1 लाख छुट्याएर तपाईँको त्यसलाई तपाईँको दिन पास गर्ने योजना योजना ल्याउने काम चाहिँ अबको चाहिँ यो चाहिँ तपाईँको यो सरकारले गर्दैन। त्यसैले चाहिँ हुन सक्ने र गर्न सक्ने योजनालाई पहिलो प्रायोरिटी दिन्छ। त्यस्ता योजना हाल्दाखेरि कम्तीमा तपाईँलाई जनतालाई आश्वासन दिन त हुन्थ्यो नि। अब यो यसो कम्तीमा योजनामा पैसा हालेको छु भन्न पाइन्थ्यो नि। त्यो पनि होइन, यो त्यस्तो होइन। के हुन्छ यो राष्ट्रलाई हित हुने जनतालाई हित हुने योजना चाहिँ तपाईँको पार्नुपर्ने हुन्छ। सबै ठाउँमा सबै तपाईँको 1 लाख 2 लाखको योजना मात्र छैन नि। अब म एक हिसाबले भनौँ अब मेरो क्षेत्र मेरो घर चाहिँ तपाईँको सिग्लेस हो, काशीको सिग्लेस भन्ने। काशीको कति नम्बर क्षेत्र तपाईँको? मेरो 1 नम्बर क्षेत्र। सदरमुकाम गण्डकी प्रदेशको राजधानी पर्यटकीय राजधानी पोखराबाट मेरो गाउँ जानलाई 35-36 किलोमिटर लाग्छ। तर म 10 वर्ष सांसद भयो तपाईँको चाहिँ त्यो बाटो अहिलेसम्म सम्पन्न हुन सकिरहेको छैन। त्यसैले यस्तो खालका योजनाहरू किन सम्पन्न हुन नसक्यो? के कारणले? कार्यविधिको कारणले हो कि निर्माण व्यवसायको कारणले हो कि पैसा सरकारको कारणले हो कि जनताको कारणले हो कि त्यसलाई
ठिक ढङ्गले छानबिन गरेर तपाईँको अगाडि बढाउनु पर्छ वा अर्को चाहिँ तपाईँको पर्यटन क्षेत्र नेपाल एउटा अब एक हिसाबले भन्ने हो भने मलाई त लाग्छ कृषि उद्योग सञ्चालन गर्ने पर्यटकीय उद्योग सञ्चालन गर्ने र पहिलो प्रायोरिटीमा तपाईँको पर्यटन ल्याउनु पर्छ भन्ने मेरो मान्यता हो किनभने पहिलो प्राथमिकता चाहिँ पर्यटन ल्याउनु पर्छ भन्दा पर्यटनलाई पनि प्राथमिकतामा राखिएको छ कृषिलाई पर्यटनमा राखिएको छ अब अहिले ऊर्जालाई राखिएको पनि छ ऊर्जा पनि राखिएको छ ऊर्जा पनि महत्त्वपूर्ण यी सबै 5000 मेगावाटको पिपिए गर्दैछ अब सरकारले अब त्यो त तपाईँको त्यहाँ आवश्यक जनतालाई तपाईँको चाहिँ अझै पनि 3% जनताको घरमा बिजुली पुग्न सकेको छैन 3% जनताको घरमा खाने भन्छन् हामीलाई कसरी कुलमाले डाँठै प्रस्तुत गरेका छन् नि हामीलाई यो त्यतातिर नजाँदा राम्रो कुलमान एउटा कर्मचारी हो हैन एउटा कर्मचारीलाई यो सरकारभन्दा माथि पनि हुन सक्दैन सरकारले तपाईँको यो सरकारलाई अधिकार पनि छ फेरि अब एकजनालाई नियुक्ति गर्ने र तपाईँको चाहिँ अब हटाउने कुरामा तपाईँको चाहिँ सरकार लाई अधिकार छ 3 अब 3 महिना होस् चाहे 6 महिना हो 3 वर्ष होस् चाहे 6 महिना होस् चाहे 6 वर्ष होस् यो सरकारको चाहिँ तपाईँको नियुक्ति गर्ने र तपाईँको चाहिँ हटाउने काम चाहिँ सरकारलाई अधिकार छ कानुन सम्बद्ध छ तपाईँको संविधान सम्बद्ध छ त्यसैले व्यक्ति विशेषको विषय चाहिँ अलिक फरक छ होइन त्यही हो होइन कुलमान भन्दा अगाडि तपाईँको चाहिँ अहिलेको चाहिँ अब अहिलेको हितेन्द्र नै थियो हितेन्द्र साख्य नै थियो त्यसलाई पनि तपाईँको चाहिँ उसको चाहिँ अवधि हुँदा हुँदा उसलाई पनि हटाएको हो नि त्यो बेलाको सरकारले हटाएकै हो जनार्दन शर्माको पालामा होइन जसको सरकारको पालामा भए पनि ऊ हटाएकै हो नि उसको चाहिँ तपाईँको अवधि त्यसभन्दा अगाडि मुकेश काफ्लेलाई जनार्दन शर्माको होइन त्यही त ऊ चाहिँ तपाईँको चाहिँ जो मुकेश भए पनि हितेन्द्र भए पनि कुलमान भए पनि सरकारले नियुक्ति गर्ने हो सरकारले हटाउने हो त्यसैले हटाउने राख्ने कुरामा तपाईँको धेरै विवाद गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन बजेट अब यसपटकको बजेट अलिक फरक ढङ्गले आउँछ किन फरक ढङ्गले आउँछ भन्दाखेरि किन तपाईँको अहिलेसम्म त्यति एक हिसाबले मानवीय स्रोतको धनी प्राकृतिक स्रोतको धनी अत्यन्तै सुन्दर ठाउँलाई किन निरन्तर रूपमा तपाईँको बजेटहरू आइराख्दा पनि हामीले सोचेको केही भएन भन्ने कुरा होइन केही गर्न सकेन भन्ने कुरा होइन जति हुनुपर्ने थियो त्यति हुन सकिराखेको छैन त्यसैले यसलाई भाष्य बनाउने कामहरू भयो तर मेरो विचारमा के छ भने अब यो पटकको बजेटबाट फरक ढङ्गले बजेट प्रस्तुत गरिन्छ आउँछ र फरक ढङ्गले तपाईँको काम गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ त्यसैले त्यो विश्वास छ त्यही अनुरूप तपाईँको चाहिँ 3 करोड भन्दा तपाईँको कमको बजेट सकेसम्म सङ्घमा नपार्ने सङ्घमा योजना नराख्ने 3 करोड भन्दा माथिको योजनालाई पनि राख्ने भन्ने छ त्यसैले चाहिँ अब मेरो विचारमा हुन त गत वर्षमा पनि 3 करोडकै कुरा आएको थियो अब अन्त्यमा फेरि लाख र बजेट आयो त्यस्तो नहोस् म शुभकामना दिन चाहन्छु त्यस्तो नहोस् यो पटक तपाईँको चाहिँ सरकारले जे बोलेको छ त्यो गरिन्छ सरकारले जे गर्छ त्यो चाहिँ हुँदैन सरकारले जे बोल्दैन त्यो चाहिँ हुन्छ भन्छन् मान्छे होइन अब त्यो चाहिँ तपाईँको चाहिँ यो भाष्य बनाएको मात्रै हो त्यो भएको छैन केही भएको छैन भन्ने कुरा होइन त्यसैले अहिले केपी ओलीले बोलेको कुरा चाहिँ हुँदैन केपी ओलीले कुरा बोल्दैन त्यो कुरा चाहिँ हुन्छ भन्छ केपी ओली एक हिसाबले भन्ने हो भने केपी ओली यो राष्ट्रप्रेमी पनि हो देशप्रेमी पनि हो विकासप्रेमी पनि हो केपी शर्मा उसको पालामा के तपाईँको चाहिँ अब उदाहरण तपाईँले भनिहाल्यो अघि नै रेल ल्याउँछु भन्ने कुरा चाहिँ तपाईँको नराम्रो हो अब विश्वमा ल्याउन सक्दाखेरि नेपालमा ल्याउन सक्दैन भन्ने कुरा हुन्छ होइन ग्यास ल्याउने कुरा के नराम्रो कुरा ल्याउन सकिन्छ ल्याउन नसकिने भने कुनै ढिलो होला चाँडो होला ल्याउन सकिन्छ यसको बारेमा उसले छिटो बोल्यो होला ढिलो बोल्यो होला सुनिलजी तर चाहिँ यो ल्याउन काठमाडौँबाट रेल चलेर कास्कीमा स्टेसनमा रोकियो यो दिल्लीमा कास्कीमा स्टेसन रोकेर होइन अब छिमेकी देशहरुमा ल्याउन सकिँदा नेपालमा ल्याउन सकिँदैन भन्ने कुरा कहाँ छ र पर्वत जाने रहर सकिन्छ ढिलो चाँडो हो चाइनाको रेल काठमाडौँबाट चढेर हामी चाहिँ पोखरा र पर्वत घुमेर आउने हाम्रो जुन चाहना त्यो चाहिँ तपाईको अब यो कुनै न कुनै बेला सकिन्छ अझै भाइरल छ होइन कुनै न कुनै बेला सामाजिक सञ्जालमा त्यही विषय भाइरल भइरहेछ होइन त्यो त भाइरल हुने कुरा त नराम्रो कुरा होइन भाइरल हुने कुरा ठीक छ के त्यो हुन सक्ने कुरा हो चन्द्रमालाई तपाईको खसाल्ने कुरा सूर्यलाई खसाल्ने भन्ने कुरा गरिएको छैन नि रेलै
कुदाउने कुरा गरिरहेको छ, ग्यासको पाइपै हाल्ने कुरा गरिरहेको छ। तर समय ढिलो चाँडो होला, त्यो आउँछ, निश्चित रूपमा आउँछ। सन्धि गफै हो भने जस्तै कथा हो। अब कसले सोचेको थियो तपाईँको चाहिँ पोखरा भन्नाले थानकोटदेखि मुगलिन सडक यस्तो राम्रो होला भन्ने कसैले सोचेको थियो? बल्ल बल्ल पुरा होइन कि पोखरामा एयरपोर्ट हुन्छ भने कसले सोचेको थियो? पोखरामा त्यत्रो सुन्दर तपाईँको एयरपोर्ट भन्नाले रङ्गशाला हुन्छ भने कसले सोचेको? गरे सक्दो रहेछ नि, अर्कै कथा छ, गरे सक्दो रहेछ भन्ने कुरा देखिया छ। त्यसैले चाहिँ यो हुन नसक्ने कुरा बोलिएको छैन, हुन सक्ने कुरा बोलिएको छ। पोखरा एयरपोर्टमा मानबहादुर गुरुङको लाइक कति भागमा पर्यो अहिले सोचौँला, एकछिन पछि आउँछु म तपाईँ। हुन्छ त्यो पनि बताउँला, त्यो तथ्य प्रमाण सहित ल्याउनु। त्यो 10 अर्बको कुरा छ, सामान्य छ। अनि त्यो मिथ्या कुरा गरेर हुँदैन, पोखरै किन्न पुग्छ, मिथ्या कुरा गरेर हुँदैन। एयरपोर्टको सवालको कुरामा 22 अरबमा तपाईँको चाहिँ टेन्डर भएको, अब 14 अरब भ्रष्टाचार गर्यो भन्ने कुरा चाहिँ तपाईँको यो मिथ्या कुरा नगर्दा हुन्छ। हेमचन्द्र गुरुङज्यू, तपाईँको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलले हावा प्रतिवेदन बनाए पोखराको अन्तर्राष्ट्रिय विमानस्थलमा हो। 10 अर्ब नै काहीँ हुन्छ, 24 अर्बमा बनेको चाहिँ विमानस्थलको करप्सन, त्यही भन्नुहुन्छ? यो अब यसलाई हावामा बनायो कि यथार्थमा बनायो भन्ने कुरा हामी 3-4 जना यहाँ बसेर छलफल गरेर हुने कुरा छैन। तर हामीले पढ्यौँ नि, तर हामीले अध्यक्ष लगायत अध्यक्ष मात्रै त हुनुहुन्थेन, राजेन्द्र लिङ्गदेन मात्रै होइन, त्यो टिममा त सबै पार्टीका मान्यजीहरू हुनुहुन्थ्यो होइन। उहाँहरू सत्य तथ्य खोजेर अध्ययन अनुसन्धान गरेर ल्याएको कुरा हो। र हामीले सरसर्ती हेर्दा पनि तपाईँको 13-14 करोडको इस्टिमेट गर्ने, 32-34 करोडको अरबको त्यसपछि गएर टेन्डर हाल्ने, त्यसपछि नेगोसिएसन गरेको 9मा 20-22 अरबमा जाने। अब यो यसैबाट थाहा हुन्छ नि। त्यसैले यसलाई हामीले यहाँ छलफल गरेर के हो, छलफलको विषय यहाँ छ कि गुरुङज्यू, मानिसको चासोको विषय छ। 10 एउटै एयरपोर्टमा 10 अर्बको घोटाला, 10 होइन, हाल त 14 अरबको चलेको कम्तीमा 10 अर्ब भएको छ, भन्दा 14 अर्ब भएको छ। मान्छेले कम्तीमा 10 अर्ब भनिएको छ, मान्छेले जिब्रो टोके। ओहो, तपाईँले यस्तो खालको भाषण नबनाइदिनुहोस् न। अब जनप्रतिनिधिहरू तयार पारेको प्रतिवेदनलाई सुन्नुभयो अहिले? उहाँ यो त पोखराको त कास्टिङ मात्रै हो, खास फिल्म त उहाँ पनि रहेछ। फेरि कुदेको भिडियो भाइरल भइरहेछ, त्यो त होइन, त्यो एउटा पनि देखियो। त्यहाँको ग्राउन्ड रियालिटी के रहेछ भन्ने कुरो त लगभग देख्दै आछ। तर हाम्रो कामना यति मात्रै हो कि जुन उद्देश्यले त्यहाँ कास्कीमा के अरे पोखरामा एयरपोर्ट बनाउने भनेको थियो, त्यो त अहिलेको कुरा होइन, यो त झन्डै 50 वर्ष पहिले सपना हो यो त होइन। बल्ल बल्ल त्यसलाई एयरपोर्ट बनाइयो। अब दुईटा पाटो छ त्यसमा। अब हामी नेगेटिभ कुरा गरेर विरोध मात्रै गर्ने कि त्यसलाई सुचारू रूपमा गर्ने, भ्रष्टाचारलाई पाता पनि कसले, त्यो पनि गर्ने, दुईटै गर्ने। त्यो गर्नुपर्छ। हामीलाई फेरि एकदम ठुलो आशा के छ भने वर्तमान प्रधानमन्त्री हाम्रो सामान्य केपी ओलीले चाहिँ भ्रष्टाचारीको मुखै हेरेन भन्नुभयो भनेले हामी चाहिँ ढुक्क छौँ। तपाईँले व्यङ्ग्य गरे कि साँच्चै भन्न खोज्यो? उहाँले भन्नुभएको कुरालाई के मान्नुहुन्छ? अब देशको प्रधानमन्त्री जस्तो मान्छेले भनेको कुरा हामीले मान्नु परेन? अनि तर सन्दर्भमा के हो, तपाईँले अघि भन्नुभएको जस्तो अब हाम्रो सामान्य केपी ओलीज्यूले जे भन्नुहुन्छ त्यो चाहिँ पुग्दैन, फेरि पुर्याउनु हुन्न। त्यसलाई हामी चाहिँ त्यसमा पनि ढुक्क छौँ। फेरि उहाँले भनिदिएपछि हामी ढुक्क हुन्छौँ। उहाँले जे भन्नुहुन्छ त्यो चाहिँ त्यहाँ हुँदैन, त्यसैले हामी ढुक्क, त्यो पनि ढुक्क छ। जे भन्नुहुन्छ केपी ओली प्रधानमन्त्रीले, सम्मानित प्रधानमन्त्री, त्यो चाहिँ हुँदैन। अब त्यही देखियो अहिलेसम्म। तपाईँ त्यसो भन्नुहुन्छ? पाकिस्तान र भारतको बुवाले आग्रह गरेर वार्ता भएर उहाँ पाकिस्तान र भारतको तनावै रोकियो। हाम्रो मान्यजले अन्यथा लाग्ला, यो हुटी टाइमको कथा जस्तो हो कि त्यो। लु भन्नुहोस् त, त्यो हुटी टाइमको कथा जस्तो हो। अब त्यो जसले गरे जसले गरे उसले त मैले गरेँ भन्न सकेको छैन। राष्ट्रपति ट्रम्पले संयोजन गर्यो भनेर हामीले समाचार पढिरहेको थियो, कुरो यहाँ रहेछ नेपालमा। हाम्रो प्रधानमन्त्रीले कमसेकम त्यति भन्ने हिक्मत त गर्नुभयो, त्यसलाई सकारात्मक रूपमा लिनु भन्नुभयो नि। अनि नेपाल सार्कको पनि अहिलेको अध्यक्ष गरिरहेछ नेपालले, तर नेपालले पहल के गर्यो हामीले पत्तो पाएन। कुरो त्यहाँनिर छ, दुःखको कुरो त्यो हो। तर प्रधानमन्त्री अहिले एक्जिस्टिङ सार के अरे को अध्यक्षको नाताले हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूबाट केही न केही पहल हुन्छ भन्ने हामीले आशा गरेका थियौँ। तर उहाँले त उही पहिलेकै पानी जहाज उडाउने जस्तो कुरा गरिदिनु भयो। त्यसले गर्दाखेरि यसपटक त प्रधानमन्त्रीले गुपचुप प्रयास गर्नुभएछ, सफलता प्राप्त भयो नि। हो, त्यो त राम्रो हो नि, गरे भए त राम्रो हो। त्यसलाई त गरेका बेला त नराम्रो भन्नु सुन्नुहोस् न मानिसजी, अहिले केपीएलको नजिक हो, अब सम्भावित मन्त्री दुईटो कुरा आइसक्यो। भन्नुहोस् पोखरा एयरपोर्टको बारेमा
अनि अब लेखा समितिले एउटा समिति गठन उपसमिति गठन गर्यो। उपसमितिको काम अनुसन्धान गर्ने, सुझाव दिने, सुझाव कलेक्सन गर्ने काम हो। अब म फेरि यस्तो भने राख्दा भ्रष्टाचारलाई जोगाउनु पर्छ, भ्रष्टाचारलाई कारबाही गर्नु पर्छ। त्यो पक्षमा त होइन नि, म त्यो पक्षमा अधिकारीको पक्षमा त होइन नि, होइन, कोही पनि त्यो पक्षमा हुनु हुँदैन। चाहे म होस् चाहे जोसुकै होस्, तर तपाईँ पनि हुनु हुँदैन। त्यसैले चाहिँ यो भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ भन्ने कुरामा हामी कोही पनि छैनौँ। तर मेरो भनाइ यति मात्रै हो कि उहाँहरू अनुसन्धान गर्ने कमिटी हो, उहाँहरू चाहिँ सुझाव दिने कमिटी हो। सुझाव दिने कमिटीले व्यक्तिलाई तोकेर तपाईँको यो भ्रष्टाचारी हो भन्ने कुरा, भ्रष्टाचारी साबित गर्ने पनि प्रक्रिया होला होइन, धेरै प्रक्रियाहरू होला। अब यसो भनिराख्दा हामीले तपाईँको चाहिँ यो गलत गर्ने मान्छेलाई जोगाउन खोजेको पनि होइन। तर मेरो भनाइ के छ, यो छानबिन हुनुपर्छ। यदि भ्रष्टाचारी गरिरहेको छ भने त्यो कारबाही गर्नुपर्छ। तर उहाँहरूको समिति भनेको मैले बुझे धर्म रहनु भयो होइन, उहाँहरूको समिति भनेको मैले बुझे अनुसारको अनुसन्धान गर्ने कुरा हो, सुझाव कलेक्सन गर्ने कुरा हो, सुझाव दिने कुरा हो। उसले कीटाणुको रूपमा तपाईँको भ्रष्टाचारीलाई तोक्ने कुरा होइन, भ्रष्टाचारी तोक्ने कुरा तोक्ने प्रक्रिया छ। अब जहाँसम्म तपाईँले पाकिस्तान र इन्डियाको कुरा हो, हामी सार्क राष्ट्रको चाहिँ तपाईँको अध्यक्ष अहिले हाम्रो सामान्य प्रधानमन्त्री पनि हुनुहुन्छ। तर छिमेकी चाहिँ तपाईँको बिचमा लडाइँ होस् भनेर कसैले पनि चाहँदैन। त्यसैले चाहिँ शान्त हुनुपर्छ। यो फेरि तपाईँको शान्तिको प्रतीक भएको मुलुक पनि हो है कि होइन। त्यस कारणले चाहिँ यो शान्तिको प्रतीक भएको मुलुकले चाहिँ तपाईँको तपाईँ छिमेकी राष्ट्रहरू कल झगडा गर्नु हुँदैन, लडाइँ गर्नु हुँदैन, मान्छे मार्नु हुँदैन भन्ने कुरा, बम बारुद गर्नु हुँदैन भन्ने कुरा चाहिँ तपाईँको के नराम्रो हो, नराम्रो होइन। त्यसैले चाहिँ यो कुरा चाहिँ तपाईँको चाहिँ चाहे त्यो भित्री रूपमा बनोस्, चाहे त्यो बाहिरी ओपनली बनोस्, चाहे जसरी भने पनि तपाईँको चाहिँ हाम्रो छिमेकीलाई हामीले लड्नु हुँदैन, भिड्नु हुँदैन भन्ने हाम्रो त्यसको प्रभाव र दबावको चाहिँ असर हामीलाई पनि पर्छ। त्यसलाई लड्नु हुँदैन। तपाईँले के भन्न खोज्दै हुनुहुन्छ? मैले अलिकति के भने यो पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय अन्तर्राष्ट्रिय, किनकि तपाईँसँग पनि साइनो जोडिएको छ एयरपोर्टको कुरामा चाहिँ अब हाम्रो मान्यजीले भन्नुभयो त्यो ठिकै हो। उपसमितिले अध्ययन अनुसन्धान गरेर सर्वदलीय सांसदहरू जानु भएको छ। तर रमाइलो के छ भने जो फिल्डमा गएर सबै अध्ययन अनुसन्धान गर्दै आयो, सही गर्न पनि डराउनु भयो उहाँहरू, पहिलो कुरा। दोस्रो कुरा, उहाँले भन्नुभयो जस्तो मान्छे नेताहरू कसरी तिख्याउनु भएन उहाँहरूले, जसले प्रत्यक्ष रूपमा त्यहाँ सहभागिता भएको छ उहाँहरू। तर नीतिगत निर्णय गर्नलाई पनि राजेन्द्र लिङ्गदेलको प्रतिबन्धले छुन सकेको छैन। त्यहाँ पनि लिङ्गदेलले खुट्टा धर्म राखेका छन्। खुट्टा धर्म राखेको होइन, त्यो त उपसमिति हो नि। उपसमितिले प्रदीप अधिकारीको टिमले भ्रष्टाचार गर्यो भन्न सक्ने टिमले चाहिँ उपसमितिले त्यो बेलामा यो पर्यटन मन्त्री थियो, यो प्रधानमन्त्री थियो त्यो त आइहाल्छ। त्यो त क्रमशः के आउँछ भन्न सक्नु भएन। अनि त्यति नै भनेको भयो। भोलि गएर अध्ययन अनुसन्धान अझै थप अनुसन्धान हुनु पर्यो नि। अनुसन्धान हुँदै गएपछि त्यो आइहाल्छ। पूर्व प्रधानमन्त्रीहरू, पूर्व पर्यटन मन्त्रीहरू, सम्बन्धित नेताहरू पनि पर्नुहुन्छ। त्यस कारणले यसलाई हामीले धेरै भन्नु परेन। गण्डकी प्रदेशको नाकमाथि दाग लाग्यो। के कुरामा हामी लाज मर्दै शिर निहाल्नु पर्ने के छ भने हाम्रो गण्डकी प्रदेशमा, गण्डकी प्रदेशको सदरमुकाममा 51-52 वर्षदेखि जुन के अरे अन्तर्राष्ट्रिय स्तरको हवाई मैदान बनाउनु पर्छ, यो एकदम प्राकृतिक हिसाबले अत्यन्त बेला परिकल्पना गरेका कुरा बल्ल एयरपोर्ट बनाएको थियो। हामीलाई दुईटा कुरा, एउटा त यो भ्रष्टाचार गर्नेहरूलाई कडा कारबाही गर्नु पर्यो। हाम्रो अध्यक्षले मान्य राजेन्द्र लिङ्गदेलले त जसले त्यो एयरपोर्ट बनाउनलाई सहयोग गर्नु भएको छ उनीहरूलाई समेत बोलाएर कुरा गरिसक्नु भएको छ। तर उहाँहरूको काम फल्नालाई कारबाही गरेर फल्नालाई यदि जरिमाना तोक भन्ने त होइन नि। उहाँहरूले भन्नुपर्ने कुरा के भने समितिमै बसेर आफूले अध्ययन अनुसन्धान गरेको प्रतिवेदनमा सही किन गर्न गर्नुभयो। म आउँछु तपाईँसँग एकैछिन। मान्य साजु, अहिले केपी ओलीको सरकार छ, थाहा छैन? राम राज्य छ, राम्रो गर्नुभएको छ होइन केपी ओलीको सरकारले?
होइन उहाँको सबै कुरामा सकारात्मक हुन्छ नकारात्मक पनि हुन्छ अब हामी अहिले नेकपा माओवादी हाम्रो विपक्षमा छ हामी विपक्षैको रोल खेल्छु उहाँ पक्षमा भएपछि त आफ्नो सकारात्मक सबै विचार राख्नुहुन्छ जस्तो अस्ति मैले एउटा अति BBC कुनै समाचार माध्यमबाट सुनेको प्रत्यक्षलाई 21 करोड अति बजेट दिन्छ समानुपातिकलाई दिँदैन भेदभाव त यहाँले गर्नुभयो नि प्रधानमन्त्रीज्यूले आखिर त जनतैको भोटले प्रत्यक्ष पनि आउनु भएको छ मान्नीय जनतैको भोटले अति समानुपातिक पनि आएको छ आखिर सबै दल मिलेर न समानुपातिक लागेको छ मध्य प्रदेशको सांसदलाई त पैसा दिनुहुने रहेछ सबै बेरोजु बस्दो रहेछ आज महालेखाको प्रतिवेदनले त्यही भनिरहेछ सबभन्दा बढी बेरोजु मध्य प्रदेश सरकारमा अब मध्य प्रदेशका बोलाएर सोध्नुपर्छ नि त अनि सरकारलाई बोलाएर सोध्नुपर्छ नि सामाजिक सञ्जालमा ठट्टा भइरहेछ मध्य प्रदेशमा बजेटै चाहिँदो रहन्छ सबै बेरोजी छ त उहाँ त लेख्नु सबै मानिएर सबभन्दा त उहाँ जति भ्रष्टाचारीको यसपालिको देखाएको छ नि त हाम्रो अहिले एमालेको सरकार छ नि त अहिले प्रधानमन्त्रीज्यू अहिले उही के पार्टीको अहिले अति भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ सरोज यादव सबभन्दा मध्य प्रदेशको मन्त्री भौतिक मन्त्री सरोज यादव मुसिएको छ नि त अब के सरोज यादवले के गरे आयोजनै बेच्दे अब सुन्नै समाचार माध्यमबाट म त उहाँ अब संसद त छैन तर समाचार माध्यमबाट अनि तपाईको सांसद भरसाले के गरे अब जहाँ प्रदेशमा पुलिसै छैन 25-26 लाखको सुराकी भत्ता खल्तीमा हाले त्यो पनि छ नि त अब नियम कानुन अनुसार गर्नु भएको होला धेरै छ मान्छे धेरै छ कुरो त्यसकारण अनि ओली सरकारले अहिले ओली सरकार कस्तो लागिरहेछ तपाईलाई केपी ओली नेतृत्वको सरकार कांग्रेस नकारात्मक लिनु पर्दैन सकारात्मक पनि उहाँको पनि धेरै कुराहरू सकारात्मक पनि छ अब सबै कुरामा नकारात्मक पनि लिनु पर्दैन उहाँको अरू कामहरू पनि राम्रै छ नराम्रो कामलाई त नराम्रै भन्नुपर्छ तपाईको पार्टी अध्यक्ष बिचौलियाको सरकार भन्नुहुन्छ तपाई कारबाहीमा पर्नुहुन्छ अब त कारबाही भएपछि त के गर्नु अब प्रुफ त देखाउनुहुन्छ नि त हाम्रो अध्यक्षज्यू सक्नुहुन्छ किन सक्नुहुन्छ त्यो दम छ प्रचण्डको गर्नुहुन्छ किन गर्नुहुन्न गर्नु गृहमन्त्री भएको बेलामा शरणार्थीको यो लाउनु भएको छैन शरणार्थीलाई कारबाही गर्ने गृहमन्त्री भएको बेलामा कुन नेकपा माओवादीको गृहमन्त्री भएको बेलामा लाउनु भएको छैन भन्नु लागेको छ कि छैन त आँट भएरै नै लाउनु भएको छ सरकार ढाल्छु भन्थे प्रचण्ड आफै शौचालयमा ढले भन्ने समाचार सुन्नु भएको छैन सरकारले बिरामी कसलाई हुँदैन कसले जान्छ दैवले कसले हेर्छ एकाएक हार्ट एट्याक हेरेर मान्छे मरेको छ त यो सरकारै ढालेपछि उहाँको अति शौचालयमा ढल्नु भएको छ तपाईँ म विरोध पनि गर्छु कि सबै कुरा नकारात्मक नलिनु सकारात्मक पनि लिनुपर्छ कहाँ कि उहाँको त झन् परिवारहरू बितेको छोरा बितेको छ छोरी बितेको छ बुढी बितेको छ उमेर यति भएको छ यो पनि सकारात्मक कुरा हो नि अझै पनि सक्रिय हुनुहुन्छ अझै पनि 10-15 वर्ष शासन गर्छु भन्नुहुन्छ पार्टीदेखि सरकारसम्मको नलिनु नि सकारात्मक कुरा लिनु नि यिनीहरू अब सरकारै ढाल्नु नढलेपछि उहाँ टोयलेटमा लड्नु भयो त यो कुरा ओरिया त होइन अब उहाँको बीपीको कहीँ होला चिनी होला के रोग हुन्छ अहिलेको मानिज्यू अब बजेट कस्तो आउनुपर्छ के भन्नुहुन्छ बजेटको बारेमा अब बजेट तपाईँ पनि पूर्व मान्ने हो अब बजेट योजनामा अति आउनुपर्छ योजना यस्तो समयमा आम मानिसमा निराशा छ युवा पुस्ता सबैले देश छोड्छु भनेर हिँडिरहेछन् देशमा 2500-2600 युवाले मुलुक छोडिरहेछन् सबभन्दा बढी युवाले मुलुक छोड्ने प्रदेशमा मध्य प्रदेश छ योजना आउनुपर्छ विकास हुनु पर्यो अबले विकासमा खाली रोडको मात्रै विकास भएको छ जस्तो किसानको मलको छैन कमिसन पाइन्छ तपाईँ उद्योगहरू केही छैन सबै बन्द भएको छ त योहरू सरकारसँग म माग गर्छु कि योहरू चालु भएपछि तब त युवा देशमा बस्नुहुन्छ मधेस पश्चिममा सिँचाइ छैन चारैतिर छैन मधेसैमा सातै प्रदेशमा उद्घाटन गरेको सुनकोशी मरिन डाइभर्सन त बनिरहेको छ सातै प्रदेशमा छैन सिँचाइको त्यो पानी मधेस प्रदेशमा पुगेपछि राहत हुन्छ नि त देश हुँदै पनि कृषि प्रधान देश हुँदै पनि कृषिको यहाँ के उन्नति प्रगति छ सुनकोशी मरिन डाइभर्सन सुन्नु भएको छ सुनेको त्यो पानी पुग्दैछ अब मधेस प्रदेशमा 5 जिल्लामा पुग्दैछ केपीओले उद्घाटन गरेको
अब कृषि प्रधान देश भएको छ, यति बजेट छ, एउटा खाद्यको उद्योग छैन। अब इन्डियाबाट लाएपछि बिचौलिया मालपत्र लाउँछ, अब एक बोरा लाएपछि उहाँ बोर्डरमा करोडौँ आएपछि केही हुँदैन, तर किसानले एक बोरा लाएपछि उहाँ बोर्डरमा कस्तो विपत्ति पर्छ मान्छेलाई, किसानलाई। त यो सरकारले सीमा समस्या छ, सीमा समस्या त छ। अहिले सबभन्दा खादको, लागु औषधको, योहरूको छ नि माफियाहरूको, यो सीमामा त एकदम गाह्रो छ, किनकि हाम्रो बोर्डरैमा घर छ महतरी। महतरी के बोर्डरैमा पर्छ त हामी सबै हेरेको छु, दुःख पनि बोकेको छु। जनताहरूको जस्तो छोराछोरीको बिहे भएपछि अब वाडाबाट सिफारिस पनि लेखेर गएपछि बोर्डरमा उहाँ रोक्नुहुन्छ, तर एउटा वाडाबाट सिफारिस लिएर बिहाको मरेको यस्तोमा लिन गएपछि अब दुवै पक्षको पुलिसले रोक्छ। सीमाको समस्या सुरक्षाको विषय हो, विकास प्रेमी युवा प्रेमी रोजगार प्रेमी आउनु पर्यो। नीति तथा कार्यक्रम हेर्नुभयो होला, त्यसले पनि झल्को दिन्छ बजेट कस्तो आउँदैछ भनेर। अब प्रधानमन्त्रीले प्रश्न भन्नुभएको छ, पुराना क्रोनिक खालका आयोजनाहरू अब समावेश हुँदैन, जे बन्छ त्यही आउँछ बजेटमा भन्नुभएको छ। अब पुरानै सबै नीतिगत आएको छ, जस्तो किताबमा सारेको छ उस्तै आएको छ, केही फरक हेरेर पुरानै आएछ हो। नीति तथा कार्यक्रम पुरानै कपी गरेर आएछ, फरक आएको छैन, केही फरक आएको छैन। तपाईको पालामा भन्दा जे थियो त्यही आएछ, त्यही आएको छ, केही फरक आएको छैन। अब बजेट कस्तो आउला त्यसो भएदेखि? अब बजेट यो उद्योगहरू सञ्चालन हुनु पर्यो, जस्तो मधेसको चुरोट कारखाना भयो, यो तपाईँको झापाको भयो, के जुट मिल भयो, यिनीहरू सञ्चालनमा बजेट लगाउनु नि, किन दिनु पर्यो संसदहरूलाई व्यक्तिगत गर्नको लागि? यो बजेटहरू संसदहरू जुन क्षेत्रबाट जित्नु भएको छ नि, उहाँहरूलाई माग गर्नु पर्यो, मलाई बजेट चाहिँदैन, मलाई यो अध्यक्ष सञ्चालन चाहियो। यो गरिदिएपछि त युवाहरू 5,000 त 2,000 त रोजगार पाउँछ नि, महिला पुरुष मिलेर रोजगार त पाउँछ। रोजगारी सिर्जना गर्ने मलाई मेरो माग उही छ, रोजगार। जस्तो जुत्ता भयो, छाला भयो, उता हेठौडाको कपडा उद्योग पनि, यिनीहरूमा यो बजेट लगाउनु नि। उहाँको मानिसहरू किन यो आवाज उठाउनु? व्यक्तिगत लिएर खालि रोडमा खनेक बनाउँदै खाँदै एउटै रोडको ठेक्का लाग्छ, कमिसन आउँछ नि त। अब के आउँछ मलाई के थाहा, म त समानुपातिक मान्य थिएँ, हामीहरूको त उही बेलामा नेकपा पाउनु भएन ठेक्काको कमिसन। कहाँ हामी बजेटै चलाएको छैन त, कहाँबाट समानुपातिक मानिएको त बजेटै छैन त, समानुपातिकको मानेर हेपे सांसदलाई उही त भनेको भेदभाव भएको छ, बजेटै भेदभाव भयो। बजेट अब रोजगारीमूलक हुनु पर्यो कि उद्योग सञ्चालन हुनु पर्यो, रोजगारीमूलक हुनु पर्यो, तब यहाँको युवाहरू काम पाउँछ। विदेश खाडी मुलुकमा गएर बक्सामा आउँछ लास, यो हामीहरू हेर्न सक्दैन। भएको छ अहिले युवाहरू गएर लास आउँछ, दिदी बहिनीहरूलाई रोएको हेरेपछि भित्र पीडा हुन्छ हामीलाई। पक्कै पनि अब के गर्नु, यहाँ त सरकारले रोजगारमूलक बजेट लाउनु पर्यो नि त। जुन आएपछि आफ्नो व्यक्तिगत संसदहरू आफ्नो आफ्नो अतिमा लिएर गएपछि चलाएपछि विकास के खालि रोडको यसपालि पनि खनियो, यता बनायो उता खाल्डो, उल्टा बनायो उता खाल्डो, यो खालि विकासै रोडैको विकास हुन्छ, अरू विकास हुँदैन। विकास हुन्छ त्यही रोडको हुन्छ, त्यही सडकको हुन्छ, अरूको भइरहेको छैन, अरू भइरहेको छैन। म यही चिन्ता त्यो छ। पक्कै नै आउँछु म तपाईँसँग। उपाध्यक्षज्यू, फरक खालको चिन्ता छ। कहीँ रोड बनायो समस्या, कहीँ नबनायो समस्या। कहीँ रोड स्वार्थको लागि बनाइन्छ। अहिले मधेसतिर सडक बनाउनु भनेको यसले कहाँनिर आफू अनुकूलको सडक बनाइरहेछ भन्ने पर्छ, पहाडतिर हामीलाई खन्नै पर्छ। रमाइलो छ मुलुक, त्यसकारण तपाईँले व्यवस्था फाल्नुपर्छ भनेको कुरो त यहाँ छ नि। फेरि त्यो पनि हो, त्यसकारण त्यो पनि हो। किनभने अघि तपाईँले बजेटको कुरा गर्नुभयो नि, बजेट फरक ढङ्गको नयाँ शैलीको आउँदैछ भनेको पक्कै हो नि। संसारमा कुनै पनि लोकतान्त्रिक देशमा नभएको ठुला दलहरू मिलेर सरकार चलाएको छ। काङ्ग्रेस र एमाले, दुई ठुला दल, पहिलो र दोस्रो पार्टी मिलेर चलाएको ठाउँमा त त्यस्तै खालको संसारमा नभएको खालको बजेटको मुलुक बनाउनु। त्यस कारणले त्यो फरक हो, त्यो त मान्नै पर्यो।
दोस्रो कुरा अझै रमाइलो के छ भने जसले यो देशको राष्ट्र र राष्ट्रियता बचाउनु पर्छ, हाम्रो धर्म संस्कार संस्कृति परम्परालाई यसलाई जगाउनु पर्छ र प्रवर्धन गर्नुपर्छ भन्ने पार्टीहरूलाई अथवा समूहलाई सिध्याउनु पर्छ भनेर बजेटमा आछ। प्रश्न भनेको छ नि। प्रधानमन्त्रीलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। किन? हाम्रो कुरा प्रचार गरिरहनु भएको छ। बजेटमा कुनै पार्टीलाई कुनै आस्था बोकेको समूहलाई राजाको प्रचार गर्नलाई पाता कस्तो बनाएको छ बजेटले? पाता कस्नु त सक्नु पर्यो नि। सक्नु त होइन। राजासँग जो नागरिक भएर म बस्छु भनेर हिँड्ने मान्छेसँग किन त्यति साह्रो डराउनु पर्यो? बजेटमा त्यो ल्याउने कुरा हो। बजेटमा जनताले चाहेको कुरा अघि नै हाम्रो मान्यजीले भने जस्तो युवा मैत्री उद्योग धन्दाहरू सञ्चालन गर्ने जसबाट रोजगारीमूलक खालको होस् होइन, देशको विकास पनि होस्, त्यस्तो कुरा छोडेर अब सबै युवाहरूलाई विदेश पठाउने, हाम्रो भाइ छोराछोरीहरूको रगत पसिनाले रेमिटेन्सले देश चलाउने होइन, हुँदा पनि विडम्बना गरियो भने अब कर्मचारीले तलब खान पुगेन अरे, त्यो पनि अब एड माग्नुपर्ने स्थिति भइसक्यो। बजेट उधारोमा के अरे विनियोजन गर्ने त्यति मात्रै उधारोमा, त्यसपछि ऋणको पैसा ऋणको इन्ट्रेस्ट ब्याज दिन ऋण खोजिरहेछ सरकारले। हो त। अब त्यस्तो स्थितिमा पनि हामी एकदम पपुलारिटी खालको बजेट बनाउने र बजेटको खर्च चाहिँ फेरि 20% पनि नघटाउने, 17% को आरआर हुन्छ, 20% नघटाउने अनि 20% क्रस गर्दैन भनेपछि कस्तो खालको प्रदेशमा बजेट खर्चै हुँदैन होइन। अब त्यो बनाउनलाई फेरि रमाइलो फेरि के पनि छ भने कमसेकम बजेट बनाउँदाखेरि मन्त्रीजीहरूको नीतिगत कुराहरू केही उहाँहरूको पनि भयो, तर जहाँबाट बजेटको लागि एक्सपर्टहरू मिलेर छलफल गर्नु पर्यो, जुन ठाउँमा जे आवश्यक छ, जनताले जे चाहेको छ त्यो खालको के अरे योजनाहरू तर्जुमा हुनु पर्यो नि। जहाँ बाटो छैन त्यहाँ पुल बनाउने, त्यस्तो पनि देखियो। जहाँ बस्ती छैन त्यहाँ रोड, जहाँ बस्ती छैन त्यहाँ के अरे सडक बनाउने। त्यसैले त्यही होला यो अहिलेको नयाँ बजेट खालको आउने पनि। अनि कहाँनिर आफ्नो लगानीमा प्लटिङ भइरहेछ त्यहाँ बनाउने। अब अझै अलिकति कुराहरू अझै नजिकबाट भन्ने हो भने अब केपी ओलीजीको ठाउँमा भ्यू टावर बनाउने, अर्को गाउँमा गएर स्टेडियम बनाउने, अब प्रचण्डजीको गाउँमा के बनाउने थाहा छैन, गोर्खामा के बनाउने। त्यस कारणले अब हाम्रो कुरा के हो भने हो आस्थाको हिसाबमा राजनीतिक परिपाटीको हिसाबमा हामी फरक बाटोमा छौँ, तर हाम्रो अनुरोध के हो भने जोसुकै सत्तामा गए पनि लोकतान्त्रिक व्यवस्थामा लोकतन्त्रको मर्म र भावना अनुसार चल्नु पर्यो, त्यो अनुसारको कार्यक्रम तर्जुमा हुनु पर्यो भन्ने हाम्रो कुरा हो। लोकतन्त्र कुरा होइन, नेतातन्त्रको कुरा आयो भनेपछि तपाईँहरू सङ्घीय गणतान्त्रिक लोकतन्त्रलाई आत्मसात गर्नुहुन्छ? लोकतन्त्रलाई हामी विश्वास गर्छौँ, किनभने संसारमा यति विकसित यति सनातन हिन्दू राज्य सहितको राज संस्था कि राजतन्त्र? राज संस्था। फेरि राजतन्त्र भन्नु भयो भने त लोकतन्त्र मान्दैन। फेरि हामी राज संस्था 19को ज्ञानेन्द्र शाह बुझ्छौँ हामीले त। फेरि हामी लोकतान्त्रिक राजासहितको लोकतन्त्रकोमा विश्वास गर्छौँ र हामी त्यही परिकल्पना गरेका छौँ र अहिलेको सरकारको गतिविधिले पनि त्यसलाई अलिकति प्राथमिकता दिए जस्तो, त्यसलाई ल्याउन सजिलो बनाए जस्तो भइरहेको छ। हामी खुसी छौँ। दुर्गा प्रसादले मुद्दा बोकिदिनु पर्छ, कुनै व्यक्ति कुरा गरेर बोकेकै हो भने राजा ल्याउने एजेन्डा दुर्गा प्रसादले बोक्दैन पाउँदैन भन्न त पाइएन नि। कुनै दिन प्रचण्डजीले बोकेर हिँडेकै हो, कुनै केपी बाले बोकेर हिँडेकै हो उहाँले। अब अहिले राजाले म राजा ल्याउँछु भन्दाखेरि हामीले किन बोकी भनिस् भन्न त परेन होइन। कसैले पनि इभन अहिलेको प्रधानमन्त्रीजीले अथवा ठुलो दलको नेताले अथवा प्रमुख प्रतिपक्षी दलको नेताले पनि राज संस्था चाहिन्छ भन्यो भने हामी त साथ दिन तयारै छौँ। आउँछ भन्छ दिलकुमारी शाहज्यू, यो मुलुकमा राज संस्था आउँछ? फेरि आउँदैन। कहाँ आउँछ? आउँदैन, पक्का आउँदैन। उहाँहरू आउँछ भन्नु भएको छ। अब उहाँको विचारमा कहीँ आउँछ। उहाँ त 15 गतेदेखि सशक्त आन्दोलनको घोषणा गर्नुभएको छ। ठिकै छ, आधी बेरी ल्याउँछु भन्नुभएको छ। उहाँको विश्वास होला, उहाँको आफ्नो पार्टीको निर्णय होला। तर ओली देवा प्रचण्ड प्रति चाहिँ मान्छेको आक्रोशित छ है। फेरि यो राजाको आकर्षण होइन, यो राज संस्थाको आकर्षण होइन, तर काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताप्रति चाहिँ मान्छेको युवाको आक्रोश छ। हो, बेरोजगार भएपछि त यो स्वाभाविक छ। कसैलाई पनि घरैमा एउटा घर हामी चलाउँदाखेरि पैसाको खाँचो भएपछि, टेन्सन भएपछि आक्रोश हुँदैन। जस्तो
देशमा युवाहरू यति पढे लेखेको छ, उहाँले रोजगारी नपाएपछि आक्रोश त हुनै, यो त स्वाभाविक कुरा हो। तपाईँको पार्टी अध्यक्षले अस्ति हुलाकी राजमार्ग अभियान सुरु गर्नुभयो, जनताले के भने? अभियान गर्नुभयो, अब जनताले त खुसी मान्यो। अब 84मा हेर्नु, त उहाँ गर्नुभएको छ, तर हाम्रै अधिवेशन देश जानुभएको छ। उहाँले आफ्नो कमी कमजोरीलाई जनताको अगाडि गएर मलाई गल्ती भयो, अब मौका दिनु, म राम्रोसित देश चलाउँछु भनेर रोजगार दिन्छु। प्रचण्ड सुत्रिने अब उहाँले भनेपछि त गर्नुहुन्छ नि, उहाँले भनेको कुरा प्रचण्ड पनि गर्नुहुन्छ। प्रचण्डलाई पनि के भन्छ? उहाँले सधैँभरि जिब्रो चिप्लाउने प्रचण्डले कुन तेल खान्छन् भनेर सोच्छन् जनताले। अब जनताले भएको छ अनि कुन तेल खानुहुन्छ यो पनि यो टेलिभिजनमा भन्नुपर्छ। सधैँभरि जिब्रो चिप्लाइरहने, काम केही नगरी कुरा मात्रै गर्ने प्रचण्डलाई पनि त्यही भन्छ। गफे हो प्रचण्डको भन्छ, थिरमा बस्दैन नि प्रचण्ड भन्छ। सबैको आफ्नो लोकतान्त्रिकमा सबैको आफ्नो आफ्नो अधिकार छ। तर मानिस मैले भन्न खोजेको यस्तै यस्तै खालका नेताहरूको चाहिँ अभिव्यक्ति र यो गतिविधिले युवाहरूले चाहिँ मुलुक छोड्ने र मुलुकमा नबस्ने र रोजगार पाएपछि आफ्नो देशमा बस्नुहुन्छ नि, नभएपछि नि उहाँहरू विदेश जानुहुन्छ। पढे लेखेको पनि जानुहुन्छ, नपढेको लेखेको पनि जानुहुन्छ। तपाईँ कसरी मुलुकप्रति विश्वासै छैन, मुलुकको नेतृत्वप्रति, शासकहरूप्रति, राज्यप्रति विश्वासै छैन। अनि के त विश्वास गर्नुहुन्छ, किन गर्नुहुन्छ? युवाहरूलाई काम पाएपछि उहाँहरूले त देशमै अति बस्न खोज्नुहुन्छ नि। यहाँ नपाएपछि अहिले म भनिरहेको छु नि, डाक्टर इन्जिनियर जति पढेको छ नि, पढे लेखेका पनि यहाँ राजनीति दलको यो किचिलोका कारणले विदेश छोड्न बाध्य बनाएको छ युवाहरूलाई। यही राजनीतिक नेतृत्वले हो। अनि सचिनु पर्दैन तपाईँको पार्टी अध्यक्षहरू? अब सबैलाई सोध्नु पर्यो कि एउटा मेरै पार्टीहरूको प्रचण्ड सुध्रे पनि, सुध्रे भने उहाँ त सुधार नै खोज्नु भएको छ नि त। प्रचण्ड मात्र तानिरहेको हुन्छ नि सबैले, आफ्नो एउटा खुट्टा अगाडि बढ्नको लागि जसले अगाडि बढ्छ उसको खुट्टा तान्छ नि त। 84मा प्रचण्ड एक्लै भिड्ने, अब एक्लै भिड्नुहुन्छ। अब यो गठबन्धन गरेर गठबन्धन गरेर जानुहुन्न, अब एक्लै लड्नु। हेरौँला प्रचण्डै हुन्, अब के गर्नुहुन्छ? अब उहाँको आदेश त हामीले मान्नुपर्छ नि त। पछि राजा आउँदैन मुलुकमा, राजा आउँदैन यो मुलुकमा। ज्ञानेन्द्र शाह यो देशमा राजा बन्छन् कि बन्दैनन्? ज्ञानेन्द्र शाह कसरी बन्छ तपाईँ भन्नु? सोध्नुहोस् न हेमजङ गुरुङलाई, उहाँ त बन्छ भन्नुहुन्छ। जनताको जन्म त आएपछि नि बन्नुहुन्छ कि व्यक्तिगतले त बनाउनुहुन्न? उहाँले ल्याएरै छाड्ने, सनातन हिन्दू राज्य सहितको राज संस्था ल्याएरै छाड्ने भन्नुहुन्छ। त ठिक छ, जनताले स्वीकार्यो भने उहाँहरूलाई ल्याएपछि हामी पनि अति स्वागत गर्छौँ। जनताले स्वीकारेन भने के गर्ने त? फेरि जनताले स्वीकार्यो भने त फेरि राजाले तपाईँलाई पाता कस्छन् नि फेरि? त कसले डराएको छ त? अनि ख्याल गर्नुभएको छ? कसैले डराएको छैन। हाम्रो पार्टीले अध्यक्ष पनि डराएको छैन, जनता पनि डराएको छैन। सबभन्दा बढी डराउने प्रचण्ड हो। छैन डराएको, कसरी डराउँछ? अभियान छोडेर काठमाडौँ आइपुगेका थिए दुर्गा प्रसादको अभियान देखेर। कस्तोमा कुरा गर्नु, कुनै कारणले आउनु भएको होला कि दुर्गा प्रसादले राजालाई घोष नै गरिदिएको, आज म दौडेर जान्छु उसलाई हटाउँछु, उहाँको अध्यक्षको त भनाइ त छैन। तपाईँहरू यहाँको मान्छेहरू मिडियाहरूले यति चलखेल गरेर कुरा अगाडि बढाएको छ। यो सबै गतिविधिमा शङ्का गराउने तपाईँकै नेताहरू हुन्, हामीले होइन। तपाईँकै गतिविधि हेरेर हामीले विश्लेषण गरियो। मान्य गुरुङज्यू तपाईँ के भन्नुहुन्छ? अब राजावादीहरूले फेरि आन्दोलन गर्ने भए, अब फेरि टाउको दुखाएको विषय बन्ने भयो केपी नेतृत्व सरकारलाई। यो प्रश्नको उत्तरमा भन्दा म पहिला अघि बाँकी एयरपोर्टको बारेमा कुरा गर्छौँ। म पोखरा एयरपोर्ट चाहिँ मेरो आफ्नै निर्वाचन क्षेत्र हो, मेरो घरै त्यहाँ हो, म त्यो मेरो क्षेत्र हो। त्यो तिनवटा सरकारको पाला प्लस शेरबहादुर देउपा, केपी शर्मा ओली, तपाईँको प्रचण्ड र त्यसपछि तपाईँको खिलराजको पालामा पनि तपाईँको त्यो चाहिँ भएको हो, त्यो सम्पन्न भएको हो भनौँ न। अब 2016मा शिलान्यास गरेर केपी शर्मा ओलीले 2023मा चाहिँ तपाईँको 23मा तपाईँको प्रचण्डले चाहिँ तपाईँको उद्घाटन गरेको चाहिँ योजना हो। अब त्यो योजना चाहिँ तपाईँको चाहिँ हामी सबैले पनि
एक हिसाबले त म पोखरामा त्यो एयरपोर्ट बनाउने बेलामा बडो चाहिँ कष्टसँग बडो चाहिँ धेरै पोखरालीहरूले अनसन बसेर बनाएको एयरपोर्ट हो। कतिपयले त मलाई त शङ्का पनि लागेको छ यो चाहिँ तपाईँको पोखरामा पर्यटन के भने एयरपोर्टै नबनोस् भन्ने थियो। केही हामीले त सुनेको सुनेको पढेको पाठकले प्रयास गरेको सम्भव हो 2033 सालदेखि नैकै कुरा हो। अनि त पोखरामा पर्यटन विकास नहोस्, पोखरामा एयरपोर्ट नहोस्, पोखरामा तपाईँको चाहिँ यो विभिन्न तरिकाले चाहिँ आल्झाउने माध्यम होला भन्ने कता कता त्यस्तो शङ्का पनि लाग्यौँ। तर त्यो भनिराख्दा तपाईँको चाहिँ भ्रष्टाचारीलाई उम्काउने, भ्रष्टाचारीलाई जोगाउने भन्ने कुरा होइन। तथ्य सत्य सहितको चाहिँ तपाईँको छानबिन गर्नुपर्छ भन्ने म चाहिँ मेरो माग छ। तथ्य सत्य सहितको पानीको पानी खराब छ भने खराबलाई पाता मेरो कुरा छ। जहाँसम्म अर्को कुनै अधिकारी जहाँसम्म विकास निर्माणको कुरा छ, विकास निर्माण तपाईँको अहिले 35 वर्ष भयो होला, अब 36 वर्ष भयो होला मेलन्चीको खानेपानी अहिलेसम्म ल्याउन सकिएको छैन, अहिलेसम्म आएको छैन। हामीले त्यस्तो खालको योजना अहिलेको बजेट के चाहिँ तपाईँको प्राथमिकता के हो भने यस्ता खालका बजेटहरू सकेसम्म चाहिँ नहोस् वा नगर्ने भन्ने हिसाबले। अब क्रोनी योजनाहरू छ, गर्नै नसक्ने योजनाहरू गर्न सक्ने तरिकाले काम गर्नु पर्यो नि। अब त्यत्रो गर्न त गर्ने हो नि, बरु 2-4 पैसा महँगो होस् तर समयमा आउने तरिकाको योजना होस् भन्ने उद्देश्यका साथ अहिलेको बजेटले अब संस्कृतिलाई परिवर्तन, ढाँचालाई परिवर्तन गर्ने, अलिक स्वरूपहरू परिवर्तन गर्ने भन्ने उद्देश्यका साथ अब यो कार्यक्रम ल्याउन खोजिएको छ। नीति कार्यक्रममा तपाईँको विनियोजन विधेयक सिद्धान्त र प्राथमिकता ल्याउन खोजिएको छ। जहाँसम्म तपाईँको चाहिँ अब अहिले तपाईँले उठाएको राजतन्त्रको कुरा उठाएँ। अब यो संविधानले लोकतान्त्रिक व्यवस्थामा यो लोकतन्त्रको चाहिँ सबैभन्दा सुन्दर पक्ष भनेको त्यही हो, विचार राख्न पाउने होइन। संविधानलाई संविधानमा बसेर, संविधानभित्र बसेर अब नेपाली जनताले यही संविधानमा टेकेर अब 2/3 बहुमत ल्याउँछ। अब नेपाली जनताले तपाईँको पूर्ण रूपमा बहुमत ल्याउँछ भने यो चाहिँ तपाईँको चाहिँ ल्याउनु हुँदैन, ल्याउन पाइँदैन भन्ने कुरा यो संविधानले चाहिँ गरिएको छैन। पछि चुनावी प्रतिस्पर्धाबाट यो तपाईँको लोकतन्त्रको सुन्दर पक्ष, लोकतन्त्रको त्यो विधिबाट यो संविधानमा बसेर भित्र बसेर यो संविधानमा टेकेर अहिले बोल्न पाउने अधिकार, जुलुस गर्न पाउने अधिकार, तपाईँको आफ्नो विचार राख्न पाउने अधिकार त यो संविधानले प्रत्याभूत गरेकै छ होइन। सडकबाट होइन सदनबाट, सडकमा पनि तपाईँको निषेधित क्षेत्रहरू तोकिएको छ, आफ्नो विचार राख्ने ठाउँहरू राखिएको छ होइन। अब यो टेलिभिजन मार्फत तपाईँको चाहिँ अब कसरी हुन्छ यो चाहिँ लोकतन्त्रमा तपाईँको चाहिँ यो लोकतन्त्रको सुन्दर पक्ष पनि हो, यो प्रजातन्त्रको सुन्दर पक्ष पनि हो। यसैले त्यसकामा मेरो भनाइ त्यति धेरै तपाईँको चाहिँ एकचोटि जनमत संग्रह गरौँ न, त्यसपछि थाहा हुन्छ। होइन यो जनमत संग्रह थाहा हुन्छ। तपाईहरु के भन्नुहुन्छ 84 निर्वाचन नै अहिले संग्रह हो भन्नुहुन्छ। संविधान कार्यान्वयनको पक्षमा छौँ, संविधान संशोधनको पक्षमा छौँ हो कि होइन। त्यसकारणले चाहिँ हाम्रो भनाइ के हो भने बोल्नै नपाइने, गर्नै नपाइने, भन्नै नपाइने भन्ने कुरा होइन। भन्न पाउने, लोकतन्त्र पाउने, सदनमा तपाईँले देखेकै छ त, ख्याल गरेको छौँ होइन। यो संहिता चाहिँदैन भने मान्छेले बोल्न पाएकै छ, राजतन्त्र चाहिन्छ भने बोल्न पाएकै छ। त्यहाँ त कसैलाई दबाब दिएको छैन नि, कसैलाई निषेध बनाएको त छैन नि। त्यसैले यो संविधानको अहिलेको चाहिँ संविधानको चाहिँ राम्रो पक्ष त्यही हो, लोकतन्त्रको राम्रो पक्ष त्यही हो, सुन्दर पक्ष त्यही हो। तर जहाँसम्म तपाईँले चाहिँ तपाईँ विकास निर्माणको कुरा छ, विकास निर्माणको कुरामा के छ विकास जुन गतिबाट जुन गतिबाट विकास हुनु पर्थ्यो त्यो विकास हुन सकिराखेका छैन। कारण के हो तपाईँलाई म एउटा उदाहरण दिन्छु। हाम्रो आदरणीय उपाध्यक्षले थाहा छ, नेताले थाहा छ, गोर्खाको चाहिँ तपाईँको लारपक भन्ने गाउँ हामी सबैले सुनेको छ, बहुत चर्चित ठाउँ। लारपक भन्ने चाहिँ तपाईँको 2072 सालमा भूकम्प आएको मध्यबिन्दु। भूकम्प आएपछि लारपक र बारपकमा तपाईँको चाहिँ धेरै धनजनको क्षति भयो। म उहाँहरूलाई स्मरण गर्न चाहन्छु, सम्झना गर्न चाहन्छु। अब त्यस्तो खालको क्षति नहोस्। तर जब चाहिँ तपाईँको चाहिँ त्यो क्षति भएपछि सहयोगको भावना हुनेहरू
चाहे त्यो व्यक्तिगत रूपमा हो, चाहे त्यो सङ्घ संस्थामा हो, चाहे त्यो देश विदेशमा रहने हो, चाहे त्यो देश विदेशबाट छिमेकी राष्ट्र किन नहो, सबैले सहयोगको भावनालाई प्रस्तुत गरे। जब त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो बारपकमा अहिले 650-700 हाराहारीको घर बनायो। हाम्रोमा प्लानर त्यस्तो खालको रहेछ कि नेपाल नचिनेको हो कि भूगोल नचिनेको हो कि समाज नचिनेको हो कि संस्कृति नचिनेको हो कि कहीँ न कहीँ डिफल्ट भयो। त्यसैले त्यो ठाउँमा अहिले मान्छे बस्न मानिराखेका छैन। बस्ती बनायो भन्ने समाचार आइरहेको छ। बस्ती त्यत्रो चाहिँ तपाईँको चाहिँ नमुना घर बनायो, दृश्यमा घर बनायो। तर पनि तपाईँको के भयो भने अहिलेसम्म तपाईँको चाहिँ त्यहाँ मान्छे बस्न मानेको छैन। त्यो समाज नबुझेको, संस्कृति नबुझेको प्लानर, समाज नबुझेको, संस्कृति नबुझेको, भूगोल नबुझेको, त्यसैले चाहिँ यो वातावरण नबुझेको त्यस कारणले पो हो कि। त्यसैले यसलाई हामी कसरी चाहिँ तपाईँको किन हो त त्यो कारण? त्यस्ता खालका धेरै थुप्रै कार्यक्रमहरू छ, थुप्रै योजनाहरू छ। किन त्यस्तो खालको भयो भन्ने उद्देश्य गम्भीर रूपमा छलफल भइरहेको छ। अहिले दुईटा ठुला दल त्यतिकै एक भएको होइन। यो विचारको हिसाबले, सिद्धान्तको हिसाबले, दर्शनको हिसाबले मेची र कोशी र चाहिँ तपाईँको चाहिँ मेची र तपाईँको महाकाली, मेची र महाकाली त्यो एक ठाउँमा आउनुको कारण के हो भन्दाखेरि किन तपाईँको हामीले जुन उपलब्धि हासिल गर्नुपर्ने थियो त्यो हासिल हुन सकेको छैन, सकिँदैन। कि कारण के हो? एकछिन सिद्धान्तलाई बाहिर छोडौँ, एकछिन त तपाईँको चाहिँ विचार र नीतिलाई विचारलाई अलग राखेर यो गठबन्धन किन भन्न अलग राखेर त्यस कारणले चाहिँ तपाईँको यो नेपाली जनताको समस्यालाई, यो देशको समस्यालाई हल गर्नको निमित्त उहाँहरू चाहिँ मुलुकलाई पहिला स्थिर बनाउनु पर्यो, त्यसपछि शान्ति बनाउनु पर्यो, त्यसपछि समृद्धि बनाउनु पर्यो। समृद्धि नबनाए सुख छैन भन्ने उद्देश्यका साथ यो गठबन्धन भएको हो। त्यस कारणले चाहिँ यो सरकारले अघि उहाँले मान्नेले भने यो सरकारले चाहिँ तपाईँको चाहिँ साँच्चीकै रूपमा अहिले हजारौं युवाहरू विदेश पलायन भइरहेको छ। कारण के हो? उहाँहरूको ज्ञान सिप दक्षतालाई तपाईँको ल्याएर पनि तपाईँको यहाँ विकास गर्नुपर्छ भन्ने छ। उहाँहरूलाई रोक्ने नियमन गर्ने तरिका के हो, रोक्ने तरिका के हो, किन हामी यो हुन सकेका छैनौँ भन्ने कुरामा गम्भीर रूपमा छलफल। सरकार रोक्ने होइन, सरकार 9 महिनामा 11 खर्ब रेमिट्यान्स आयो भनेर डाटा प्रस्तुत गरेर बसिरहेको छ। सरकारले रोक्छ? सरकार त गन्तव्य खोज्दै हिँडिरहेछ। होइन, सरकारले तपाईँको चाहिँ यो विकास निर्माण कसरी गर्ने, समृद्धि कसरी गर्ने, सुखी नेपाली कसरी बनाउने, समृद्ध नेपाल कसरी बनाउने उद्देश्य अहिलेको सरकारमा जो छ कांग्रेस र एमाले त्यसैले चाहिँ यो युवालाई रोजगार दिने कुरा अहिले मैले अघि नै भने यो नीति तथा कार्यक्रममा यो विनियोजन विधेयकमा सिद्धान्त र प्राथमिकतामा युवालाई रोजगार कसरी सिर्जना गराउने, उहाँहरूलाई कसरी दक्ष बनाउने, उहाँहरूलाई कसरी सिपमूलक बनाउने, यो चाहिँ तपाईँको चाहिँ उद्योग कसरी सञ्चालन गर्ने, कृषि उत्पादनमा कसरी जोड दिने, वैज्ञानिक प्रविधिको कुरा, अब डिजिटलको कुरा ल्याएर पनि त कसरी हुन्छ, यसलाई मैत्री कृषि मैत्री बनाउने, उद्योगी मैत्री बनाउने, पर्यटन मैत्री बनाउने उद्देश्यका साथ अगाडि बढिराखेका छ। त्यसैले चाहिँ केपी ओली नेतृत्वको सरकार, केपी ओलीको नेतृत्व तपाईँ एउटा कुरा मान्नुहोस्, म तपाईँकै टेलिभिजन मार्फत भन्नुहोस् त, यो देशमा कसैलाई हुटहुटी छ भने, कसैलाई देश विकास गर्ने हुटहुटी छ भने केपी ओलीलाई मैले अघि नै भने तपाईँले केपी ओलीको रेल ल्याउने कुरा, केपी ओलीको बाटो बनाउने कुरा, केपी ओलीको भ्यू टावर बनाउने कुरा ठुलो होइन। सुन्नुहोस्, हामी धनी हुन, यो नेपाली कस्तो खालको भयो भने हामी सबै धनी हुन खोज्छौँ, धनी भएपछि खुट्टा ताने चलन छ क्या, होइन? भ्यू टावर बनाउने नमिल्ने, होइन? ठुलो योजना बनाउने नमिल्ने, तर होइन रेल बनाउँछ खेर गएको छ र यो मेरो विचारमा डाँडा काँडाको कुरा नै चाहे सुन्नुहोस्, तपाईँ डाँडा काँडै नभनिदिनुहोस्, काम छैन तपाईँको धरारको कुरा गरौँ न, यहाँको धरारको कुरा ढलेर जस्तोको तसै राख्ने, धरार जस्तोको तसै राख्ने, धरार बनाउने हिम्मत गर्यो
त्यसलाई त स्याबास दिनु पर्यो नि। हामी विरोध गरेका छैनौँ नि त। होइन त्यस्तो खालको भ्यू टावर होइन। पोखरामा एयरपोर्ट आउन गलत हो, पोखरामा तपाईँको धर्मशाला बनाउन गलत हो, बन्नुपर्छ भन्ने हामी पनि होइन। सक्छौँ भने दार्चुलामा तपाईँको डेढेलधुरामा तपाईँको एयरपोर्ट बनाउने, टावर बनाउने, टावरै संसारमा तपाईँको चाहिँ 100-200 तल बनाउँदा संसारले त के भन्छ अत्याचार लागेको छैन। तपाईँको चाहिँ त्यहाँ 20-22 तल बनाउँदा तपाईँको हामी अत्याचार गर्नुपर्ने, हामी विरोधै गर्नुपर्ने हुन्छ र त्यसैले यो मेरो विचारमा यो सबै कुराहरू मानसिकतामा भर पर्छ। त्यसैले चाहिँ यो विरोधको लागि विरोध गर्नु हुँदैन। यो राम्रो छ, विकास हुनुपर्छ होइन, विकास हुनु पनि पर्छ, समृद्धि हुनुपर्छ, समृद्धिको उद्देश्यका साथ नै अगाडि बढिरहेका। त्यसैले चाहिँ मैले अघि नै भने यो चाहिँ तपाईँको अहिलेको बजेट गर्न सक्ने हिसाबले विकासमुखी रोजगारमुखी यो तरिकाले यो बजेट आउँदैछ। हेरौँ अब तपाईँको चाहिँ मैले अघि नै भने विगतका दिनहरूमा बजेट नआएको होइन, विगतको दिनमा तपाईँको नीति तथा कार्यक्रम नआएको होइन, विगतका दिनहरूमा सिद्धान्त र प्राथमिकता नल्याएको होइन, तर यो परम्परावादी नै भयो, निरन्तरता भयो। तर त्यसमा तपाईँको चाहिँ हामी जुन फड्को मार्नुपर्ने त्यो फड्को मार्न सकिरहेका छैन। यो बजेटले त्यो फड्को मार्ने तरिकाले चाहिँ आउँछ। हामी कार्यविधिको हिसाबले, सार्वजनिक खरिद ऐनको हिसाबले पोखरा मेरो जिल्ला काशीको सदरमुकाम पोखरा राजधानी, पोखरा गण्डकी प्रदेशको राजधानी, पर्यटकीय राजधानी, त्यहाँको चाहिँ सार्वजनिक खरिद यन्त्र तपाईँको चाहिँ मेरो गाउँ सिग्लेजको सार्वजनिक खरिद यन्त्र पनि एउटै हुनु हुँदैन भन्ने उद्देश्यका साथ आएको बजेट छ अहिले यो। त्यस कारणले चाहिँ यो धेरै समस्याहरूले चाहिँ गिथुलिएको हुनाले यसलाईबाट अर्को मारेर अगाडि बढ्ने कुरामा अलिकति समय लाग्छ। आत्तिनु हुँदैन। म नेपाली जनतालाई आग्रह गर्छु, नेपाली जनतालाई निवेदन गर्न चाहन्छु, यही देशमा तपाईँलाई यतिकै भेटेको मौकामा एउटा प्रश्न सोध्नै पर्यो। राम्रो काम गर्छु भन्दा भन्दै तपाईँकै सांसद, तपाईँकै क्षेत्रको सांसद मन्त्री विद्या भट्टराईलाई केपीओले निकाले त? होइन, यो विद्या भट्टराई निकाल्ने भन्ने कुरामा तपाईँ के भन्नु? यो प्रधानमन्त्री सिस्टममा अब प्रधानमन्त्रीले राख्न पनि पाइन्छ, हटाउन पनि पाइन्छ, सकिन्छ। तर ऊ चाहिँ प्रधानमन्त्रीले मैले बुझेँ ऊ प्रधानमन्त्रीले हटाएको पनि होइन, प्रधानमन्त्रीसँग कुरा नमिल्यो भने सदास्फूर्तिका साथ उसले राजीनामा दिएको हो होइन। उसले राजीनामा दिएको प्रधानमन्त्रीले हटाएको पनि होइन। प्रधानमन्त्रीले हटाउन पनि सक्थ्यौँ, किनभने मन्त्री हटाउनलाई यो के भन्छ संसदीय व्यवस्थामा प्रधानमन्त्री सिस्टममा प्रधानमन्त्रीले हटाउन सक्छ। उसले आफूले सदास्फूर्तिका साथ यसमा मेरो विचारमा प्रधानमन्त्रीसँग जोडिने वा कुनै व्यक्ति विशेषसँग जोडिने कुरा मेरो त्यति राम्रो हुँदैन। એટલે उसले सदास्फूर्तिमा राजीनामा दिएको हुनाले त्यसलाई तपाईँको यो प्रसङ्ग ठुलो प्रसङ्ग पहाडलाई तिल बनाएर चर्चा भयो होइन। पार्टीभित्र त्यत्रो यो पार्टीभित्र मन्त्रीलाई हटाउने राख्ने कुरा त प्रधानले सकिहाल्छ नि, ठुलो कुरा हुँदै भएन नि। हेमजङ गुरुङज्यू, अब गरिएछ भने पनि केपी ओली नेतृत्वको सरकारले अब राम्रो बजेट ल्याउँछ, राम्रो काम गर्छ, विकासको हुटुटी बोकेर आएको सरकार केपी ओली सरकार, तपाईँले किन आन्दोलन गर्ने? अब चुप लाएर बस्नु घरमा? होइन, केपी ओलीको विरुद्धमा गरेर लगायो होइन नि हामीले त। केपी ओली प्रवृत्तिको विरुद्धमा गरेर लगायो। व्यक्तिगत रूपमा केपी ओलीसँग हाम्रो कुनै असहमति छैन व्यक्तिगत रूपमा, अनि तर उहाँको जुन प्रवृत्ति छ नि, तपाईँ केपी ओली मात्रै अहिलेको यो चलन चल्तीको भनौँ न नेपालमा रहेका धेरै ठुला पार्टीहरूको नेताहरूको जुन प्रवृत्ति आयो नि, अलिकति केही जान्ने बुझ्ने देशको लागि केही गर्न सक्ने मान्छेलाई देशमा बस्ने वातावरण नबनाइदिने छैन, विकास निर्माण उद्योग धन्दा गर्ने खालको व्यवस्था होइन। अहिले निस्क्यो नि, त्यो भ्यू टावर बनाउने पैसाले त्यहाँ एउटा मलको कारखाना बनाइदिएको भए आम्दानी हुन्थ्यो, युवाले काम पाउँथे, धेरै रोजगारी पाउँथे। अनि पूर्वी पहाडमा धेरै जडीबुटीहरू, धेरै किसिमको प्राकृतिक स्रोत छ, त्यसलाई त्यहाँ खपत हुने खालको एउटा उद्योग बनाइदिए के हुन्थ्यो। अनि अहिले जुन बजेटको कुरा आयो नि, हामी अहिले पनि निवेदन गर्छौँ, बिग्रिया छैन। नीति कार्यक्रममा केही कुराहरू नीतिगत रूपमा केही कुराहरू आए पनि अब बजेट विनियोजन गर्ने कुरामा चाहिँ यथार्थमूलक हाम्रो मान्यजी हुनुहुन्छ। अब उहाँ मान्यजीको मलाई त्यति थाहा भएन, उहाँ हाम्रो मनोहर मान्यजी चाहिँ तल वडा लेभलबाट चुनाव जित्दै यहाँ पुगे सांसद बनेको मलाई थाहा छ, जिते मान्छे, उहाँलाई थाहा छ मान्छे। अब अहिले बोल्ने क्रममा उहाँलाई कतिपय कुराहरू बाध्यात्मक कुराहरू होला, कति उहाँले मनमा लागेको कुरा पनि पार्टी सिस्टममा कति भन्नु मिलाउनु पर्यो। तर हाम्रो कुरा के हो भने त्यो
जनप्रेमी खालको जनताले चाहेको अनुसारको हाम्रो भूबनावटले हाम्रो आवश्यकता अनुसार हुने खालको बजेट बनाइ आइदियो हुन्थ्यो भन्ने हाम्रो त्यस्तो बजेट त्यस्तो राम्रो काम सरकारले गर्यो भने त तपाईँहरूको आन्दोलनको औचित्य छैन नि होइन बजेटलाई हेरेर अहिले हामीले राजाले के भन्यो राजा त म नागरिक भएर देशमा बस्छु भनेर जनताको नासो जनताले बुझाएर गएको होइन राजाले हो कि होइन भन्नुहोस् न अहिले फेरि राजाले जनताले चाह्यो आवश्यक ठान्यो भने म केही गर्न तयार छु भनेर भन्नुभएको छ मलाई राजा बनाऊ भनेर त उहाँ त हिँड्नु भएको छैन तर हाम्रो कुरा के हो भन्नुहोस् न हाम्रो कुरा के हो भने जुन बेलामा अथवा पृथ्वीनारायण शाहकै पालादेखि उहाँहरूकै अगुवाईमा यो देश बन्यो विशाल नेपाल बन्यो त्यसपछिका राजाका सन्तान दर सन्तानकै पालामा धेरै राम्रा कामहरू भयो केही कमी कमजोरी भयो होला त्यो बेला पनि होइन तर धेरै महेन्द्र राजाको पालामा जे कुराहरू भएको थियो नीतिगत रूपमा वीरेन्द्र राजाको कुराहरू पालामा के भएको थियो त्यो कुराहरू अहिलेको जुन परिपाटीमा तुलना गर्यो भने यो लोकतान्त्रिक भने पनि गणतान्त्रिक भने पनि त्यो चाहिँ राम्रो रहेछ नि त्यसकारण त्यतातिर जाने हो कि भने हामीले किनभने अहिलेको नेताहरूको प्रवृत्तिले बिग्रियो अघि यहाँ सन्दर्भ चल्यो अब काङ्ग्रेस र एमाले ठुलो दलहरू मिल्यो भने यहाँ राम राज्य खडा गर्ने भन्ने खालको तर सुन्नु न यो 3 करोड जनतालाई सबैलाई थाहा छ कि जब यो सरकार भ्रष्टाचारको कुरा तल जनता लेभलसम्म पुग्यो अब सबै नेतालाई कारबाही गर्नुपर्छ जसले बदमासी गर्यो भन्ने कुरा आएपछि यी बाध्य भएर मिले त्यही सरकारमा त्यति मात्रै हो र त्यही सरकारमा पटक कुन सरकार काङ्ग्रेस एमालेको सरकारमा हामी गएको छौँ अहिले प्रचण्डको सरकारमा गएको होइन गएको छौँ ओलीको सरकारमा गएको हिजो राप्रपा गएर केही गर्न सकिन्छ कि योगदान दिन सकिन्छ भनेर गएको हो र हामीले फेरि के हो भने हामी ब्याक पनि भयौँ नि किनभने त्यहाँ राम्रो काम त आएन ब्याक भयौँ अहिले पनि सरकारमा अब भनेकै हो हामी गएनौँ अनि होइन त्यस कारणले हाम्रो आशय के हो भने हाम्रो अनुरोध पनि हो प्रधानमन्त्रीजीलाई बजेट राम्रो आओस् अब अर्को कुरा भ्रष्टाचारलाई चाहिँ कारबाही हुनुपर्छ जोसुकै होस् सबभन्दा पहिले बदमासी गरेको छ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले कारबाही गरेको पछिल्लो समय अथवा म पनि उपाध्यक्ष छु मैले बदमासी गरेको मलाई पनि कारबाही पहिले तर कारबाही सबैलाई हुनु पर्यो समान हुनु पर्यो कारबाही बदमासी गरेको जो पहिले पनि कारबाही हुनु पर्यो पहिलो कुरा अनि दोस्रो कुरा अहिले अघि तपाईँले भनिरहनु भएको थियो एउटा सन्दर्भ राजाको कुरा मैले कुरा नबुझेको कुरा किन राजा भन्ने बित्तिकै किन डराउनु पर्यो हाम्रो नेताहरू राजा चाहिँ नडरेकन मठ मन्दिरमा पूजापाठ गर्दै हिँड्ने जनतालाई भेट्दै हिँड्ने त्यति भइहाल्ने जनता राजा त्यसो गर्दा हिँड्न हुने हामी अथवा हामी भन्दा त अझै कमजोर परिस्थिति भएका मान्छेहरू अहिले आएर 3टा प्रहरीको बेरियरभित्र बस्नुपर्ने होइन अनि भ्रष्टाचार कुरा गर्ने बित्तिकै यो अप्राकृतिक गठबन्धन गर्दै पर्ने अनि राजाको कुरा गर्ने बित्तिकै हाम्रो प्रचण्डजी हुलागी मार्गमा हिँडिरहेको मान्छे आएर अहिले के भन्दैछ प्रचण्डजी के भन्दै हिँड्नु भएको छ सबैलाई थाहा छ त्यस कारणले मैले नबुझेको उहाँहरू किन त्यसरी डराउनु भयो के कमजोरी रहेछ हामी त क्षेत्रीय अन्तर्राष्ट्रिय खेलोफडको भोकी भन्ने त्रास भने दलहरूलाई खेलो खालोमा त उहाँहरू लागेकै छ नि राजनीतिमा त उहाँहरू लागेकै छ नि खेलो खालोमा त हामी लाग्नु परेको छैन उहाँहरू त लागिरहनु भएकै छ होइन देशको परराष्ट्र मन्त्री जस्तो मान्छे पटक गएर छिमेकीहरूमा गएर अब के भन्न गएकै हो ठुलो नेताहरू पनि कहिले उपचारको ज्ञानेन्द्र शाहमा पुग्छ नि बेला बेलामा होइन उहाँ पनि जानुभयो होला उहाँ पनि बिरामी भयो होला अनि धार्मिक तीर्थमा जानुभयो होला उहाँ त नागरिक रूपमा जानु भएको छ नि होइन उहाँ नागरिक रूपमा जानु भएको छ या त नेताहरू पदै बोकेर कुर्सी बोकेर जानु भएको छ नि लाग्छ यो मुलुकमा तपाईँ हाम्रै पालामा सनातन हिन्दू राज्य सहितको राजसत्ता आउँछ भन्ने कुरा लाग्छ तपाईँलाई एकदम लाग्छ हामीले भन्दा नि जो ठुलो पार्टी जो सत्तामा धेरै पैसा छन् उनीहरूकै कारणले आउँछ उनीहरू गल्तीले उहाँहरूकै योगदानले आउने हो उहाँ त सचिन्छु भनिसक्नु भएको छ त्यो त उहाँहरूले भन्नु पर्यो नि उहाँहरू त भन्नु पर्यो नि प्रचण्डले भनिरहेछन् माधव नेपालले भनिरहेछन् सबले भन्छ जसले धेरै बदमासी गरेको छ जसले धेरै पदमा पुगेर बदमासी गरेको छ त्यसले सबैले भन्छ त्यही त ज्ञानेन्द्र शाहको नि सम्पत्ति छानबिन गर्नुपर्छ त्यो बाँकी राखेछ हिजो वीरेन्द्र राजाको त्योभन्दा पहिलेका पुर्खाको सम्पत्ति बाँकी राखेको थियो र सबै ट्रस्टमा गइसक्यो गयो नि अहिले पनि ज्ञानेन्द्र राजाको छानबिन गरोस् न होइन पक्कै पनि बदमासी गरेर हामी पनि सहयोग गर्न तयार छौँ तर त्यो आफू बदमासी गर्ने देश र जनताको
विरुद्धमा के अरे क्रियाकलाप गर्ने अनि अरूलाई दोष दिएर आफू चाहिँ पानीमाथिको ओभानो भएर पाइन्छ। माधव कुमार नेपालको पतञ्जलि जग्गा प्रकरणको कुरा थाहा पाउनुभयो? सुनेको छु। जोगाउनुपर्छ भनेर कसरी फोन गरे राष्ट्रपतिलाई अथवा अख्तियारका प्रमुखलाई? विद्यादेवी भण्डारीदेखि पुष्पकमल दास समस्या हामीले भन्दै आएको छु। अब के हो त अनि? सुन्नु दाहालजी, अहिले हामीले भन्दै आएको यो लोकतान्त्रिक व्यवस्थाप्रति हाम्रो विरोध होइन, तर समस्या के भयो भने बदमाशीहरूलाई ढाकछोप गर्ने, आफ्नो मान्छेलाई चाहिँ जोगाउने काममा राजनीतिक नेतृत्व रहेको लाग्यो कारवाही गर्ने जुन के सहकारी ठग माया राईलाई पक्राउ गर्यो, जेलमा हाल्यो, त्यो त बिचराहरूलाई पक्रेको, ठुल्ठुलो खै पक्रेको क्रमिक रूप आउँछ नि। क्रमिक भनेको रिता सिंह बाल मन्दिरको घोटाला गर्ने रिता सिंहलाई अब कारवाही हुँदैछ। कारवाही कहिले हुन्छ हेर्नुहोस् त, प्रक्रियामा कारवाही छैन। रिता सिंहको कुरा गर्दैमा रविन्द्र मिश्रलाई कति कारवाही भएको छ? रविन्द्र मिश्र जस्तो मान्छे होइन, उसले अहिलेको संविधान अनुसार मानव अधिकारको कुरा के अरे व्यक्तिगत स्वतन्त्रताको कुरा बोल्न त पाइयो नि, राजनीतिक स्वतन्त्रता पनि छ नि। तर मान्छेलाई उकास्नु भयो। सुन, अहिलेको प्रधानमन्त्रीको उहाँसँग चुनाव लडेको सँगै अहिलेको उपप्रधानमन्त्रीसँग उहाँको दिदीले बदमासी गर्यो भने यो बदमासी गरेको कुरा कुनै पत्रिकाले लेखेपछि उहाँले त्यो कुरालाई यो कुरा यस्तो हुँदैन थियो, ठिक छैन भन्दैनन्, किनकि प्रकाशमान सिंह भड्किन्छन्, प्रेमलाईले मुद्दा दर्ता नगर भन्छन् भन्ने हामी सुन्थ्यौँ। त्यसकारणले यो अख्तियार, यो अदालत, यो प्रहरी, यो संस्थाहरू निष्पक्ष हुनु पर्यो क्या। जस्तो हुनु भएन, त्यसरी हुनु भएन। तपाईँले सुन्नुभएको छ, हाम्रो अध्यक्षजीले त भनिसक्नु प्रहरी प्रमुख पनि कुनै दलको भातृ सङ्गठनको प्रमुख जस्तो भयो, त्यस्तो हुनु भएन भने हो। व्यक्तिगत रूपमा अहिले भने होइन। आउँछु म तपाईँसँग, मान्य दिलकुमारी शाहज्यू, तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ? मुलुक बन्ने प्रक्रियामा बनाउनु पर्यो नि नेताहरूले। बनाउँदैन यिनीहरूले, उहाँ मान्यजी भन्नुभएको दुईटा दलले अहिले सरकारमा हुनुहुन्छ, कुनै कारण देशै बनाउनको लागि आउनु भएको छ। ठिकै छ, देश बनाउनु दुईटा दल मिलेर। माओवादी भित्रको तपाईँलाई चाहिँ आशा रहेछ यो सरकारले के गर्छ भन्ने कुरा? छैन, आशा छैन। के हुन्छ कि भन्ने हुन्छ तपाईँ? होइन, आशा त छैन देश बनाउनु, अपेक्षा छ। तर यहाँ छ कि भ्रष्टाचारीलाई जोगाउनमा पुरा सहयोग छ। यो 2/3 अहिले सरकार केपीओली नेतृत्वको सरकार भ्रष्टाचारले जोगाइरहेछ। सहकारी मुद्दा दर्ता गरिरहेछ। एउटा मात्र माधव नेपालको पालो आउँदैछ, ठिक छ, आउँछ पालो, मेरो पनि आउँछ, म भन्छु मेरो पनि आउँछ। रिता सिंहलाई मुद्दा दर्ता गर्नुपर्छ, माधव नेपालको पालो सबैको आउनुपर्छ। यसपछि मोहन बहादुर बस्नेत, ज्ञानेन्द्र बहादुर कार्कीको पालो आउँछ। होइन, सबैलाई आउनुपर्छ, तर यहाँ व्यक्तिगत रिस्वी गरेर त हुँदैन नि त। है स्वच्छ हुनु पर्यो, कसैलाई काखा कसैलाई पाखा गरेर भ्रष्टाचारको भएन भने तपाईँको विचार? चाइना सानोलाई ऐन गरेर यस्तो गरेर तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ कि बन्दैन, तपाईँलाई के लाग्छ? अब के गर्नु, मलाई त लाग्दैन अहिले त, यस्तो प्रक्रियाले त लाग्दैन। सत्यको सत्य बोल्छु कि कालोको कालो सेतोको सेतो बन्दैन। यस्तो प्रक्रियाले गएपछि कहिले देश बन्दैन। म तपाईँसँग अन्तिममा छु, हेमचन्द्र गुरुङज्यू, यो गणतन्त्र देश पाउँछ कि बनाउँदैन? गणतन्त्रले होइन, हामीले देश बनाउनु पर्छ र यो देश बनाउनलाई शुद्धिकरण, व्यापक शुद्धिकरण, सबभन्दा सम्पत्ति शुद्धिकरण, नेताहरू, ठुल्ठुला नेताहरू, ठुल्ठुला नेता, कर्मचारी, पुलिस, न्यायाधीश, बिचौलिया, व्यापारी सबैको छानबिन भएर कारबाही हुनुपर्छ र यो देशमा राज संस्था नआएसम्म देश बन्दैन। बुझ्नु, देश सुन्नुभयो त? यो सबै छानबिनको लागि चाहिँ राज संस्थै आउनुपर्छ भन्नुभयो उहाँले, उपाध्यक्षज्यूले। यो छानबिन गरिरहेको अहिले तपाईँले त्यत्रो मान्छेको नाम उठायो नि तपाईँले, होइन? अझै पनि यो सरकारले भ्रष्टाचारलाई जोगाउन खोजेको भने ती मान्छेहरूको नाम त आउने थिएन नि त, होइन? आउँदैन भनेर आशंका व्यक्त गरेर भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भने नीति हुन्छ, विधि हुन्छ, कानुन होला, कानुनी राज्य हो नि, विधिको राज्य हो नि, विधि अनुसार चलाउने हो नि। त्यसैले यो कानुनी राज्यमा विधि अनुसार चलाउने, नीति अनुसार चलाउने भएको हुनाले अहिले बाल मन्दिरको कुरा उठाएको छ, त्यसपछि तपाईँको कुरा उठाएको छ, अरू तपाईँको चाहिँ कुराहरू मुछिएको छ। यसलाई तपाईँको अहिले अब उहाँहरूलाई किटानी चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारी साबित नगरेसम्म भ्रष्टाचारी भन्नु भएन, तर छानबिन यो कतै
छानबिन नहुने भएको कुरा आउने, छानबिन नहुने भएको कुरा आउने थिएन। ओली सरकारको पालामा भ्रष्टाचारी उम्किन पाउँदैन। होइन, ओलीले भ्रष्टाचारी जोगाउने हो भन्दा बालमन्त्रीको कुरा किन ल्याउने? बाध्य भयो भन्छ तपाईँको चाहिँ बालमन्त्रीको कुरा किन मैले मिसाइहालेँ। भ्रष्टाचारको मुख नहेर्ने प्रधानमन्त्रीले हिजो अस्ति लुम्बिनीमा के भयो बौद्ध जयन्तीमा उहाँले वारेन्टेड मान्य दौड राखिसक्नुभयो मान्यज्यूले। अहिले पछि राख्नुभयो, आज मात्रै राख्नु भएको छ होइन? आज राख्नुभयो नि वारेन्टेड मान्यले बोकेर हिँड्ने हो होइन होइन? अब यसो छ, अब यो भुटानी शरणार्थीको कुरा किन आउँदैन? किन यो चिया बगानको कुरा किन आएन? किन यो माओवादीको चाहिँ कुरा आउँदैन? किन कुरा आएन? शुद्धिकरण गर्नु त्यहाँबाट सुरु गर्नु पर्यो, माथिबाट सुरु गर्नु पर्यो, मेनबाट सबलाई। यसो छ क्या, यो पनि सिस्टम होला नि, होइन? यो पनि मन परेन भन्ने नाममा यो पनि विधि होला, यो पनि प्रक्रिया होला। कानुनी राज्यमा कानुनी अनुसार हुन्छ। प्रक्रियामा कुनै पनि भ्रष्टाचारी उम्किन पाउँदैन। होइन, कुनै पनि मुलुकमा कुनै पनि तपाईँको चाहिँ ठाउँमा वा कुनै पनि हिसाबले पनि भ्रष्टाचारले अनुमति पाइँदैन। ओली नेतृत्वको सरकारले होइन, ओली नेतृत्वको सरकारले त अब चाहिँ तपाईँको बिस्तारै तपाईँको यो 10 महिना त भइसकेको हिसाबले भन्ने। त्यस कारणले चाहिँ त्यतिखेर फेरि तपाईँसँग छलफल गरौँला। हुन्छ, म त सधैँ म भ्रष्टाचारलाई जोगाउनु पर्छ भन्ने होइन क्या। भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ, भ्रष्टाचारीलाई तपाईँको सजाय दिनुपर्छ भन्ने हो। तर यो एउटा यसो छ, भ्रष्टाचारीको नाममा एउटा ठुलो भाष्य बनाइराखेको छ। हेर्नुहोस्, मैले भाष्य बनाइराखेको छ। यो चाहिँ तपाईँको चाहिँ कारबाही गर्नुपर्छ। यो पनि विधि होला, सिस्टम होला, सबै कुरा। यो तपाईँको चाहिँ ललित निवासको कुरामा त्यो त हो ढिला सुस्ती हुन्छ क्या। होइन, ढिला सुस्ती किन गरिन्छ? होइन, प्रक्रियामा जानु, प्रक्रियामा त जानु गएर पनि फेरि गएर पनि त्यो अब तपाईँ हिसाबले ललित निवास तपाईँको चाहिँ कति सालमा त तपाईँको क्याबिनेटले निर्णय गरेको? कृष्णप्रसाद भट्टराईको पाला, कृष्णप्रसाद भट्टराईको पालामा निर्णय गरेको हो र भट्टराईको पालामा कृष्णप्रसाद। तर त्यसपछि तपाईँको त्यसपछि जो थुन्ने काम कसलाई भयो? मिनबहादुरलाई भयो नि। त्यसको ठिक 13 वर्ष पछाडि तपाईँको जग्गा लिने मान्छेलाई कारबाही गऱ्यौँ कि भन्नाले जेल हाल्ने काम गऱ्यौँ हामीले। त्यो निर्णय गर्ने मान्छे जग्गा किन्ने मान्छे नेता चाहिँ छुट्यो कारबाही गर्नुपर्छ। भुटानी यहाँ पनि बेइमानी भइरहेको होइन, त्यही जग्गा किन्ने मान्छे अरू नेताहरू त छुट्यो नि। होइन, भुटानी शरणार्थी भुटानी शरणार्थीमा टोप बहादुर राईमाझी जस्तो अहिलेसम्म उसको छोरा उसको अहिलेसम्म घरमै छ। छलफल गर्न समय सकियो आजको लागि। तपाईँ तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु। आज विशेष गरी अहिलेको बजेट र भ्रष्टाचार र मुलुकको पछिल्लो राजनीति र राजावादीको आन्दोलन यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो नेकपा एमालेका सांसद नेता मानबहादुर गुरुङ, त्यसै गरी राप्रपाका उपाध्यक्ष हेमजङ गुरुङ र त्यसै गरी आजको छलफलमा मसँग नेकपा माओवादी केन्द्रकी नेत्री पूर्व सांसद दिलकुमारी शाह। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।